जय मसिह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा मुरारी पाण्डे परमेश्वरको एकजना सेवक हुनुहुन्छ। उहाँसित आज हामी विशेष एउटा अन्तर्वार्ता लिनको लागि हामी बालकोटमा आएका छौँ। सर जय मसिह। जय मसिह हजुर। तपाईँ हिजो आज केमा व्यस्त हुनुहुन्छ? म अब सबै जस्तै विशेष गरी व्यस्त भन्दा पनि धेरै समयसम्म त लकडाउनले गर्दा भित्रै बसेँ 33-34 दिन चाहिँ। अनि त्यसपछि फेरि यो त अनिश्चित भयो भनेर फेरि बाहिर निस्किन थालेँ। विशेष गरी हाम्रो यो एउटा उत्पादन सहकारीको कन्सेप्ट थियो, त्यसलाई फेरि हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने भयो। अनलाइनबाट भिडियो कन्फरेन्सिङबाट हामीले यसलाई अगाडि बढाउँदैछौँ अहिले। र अहिले बिस्तारै बिस्तारै हामीलाई आवश्यक पर्ने पार्टनरहरू, साझेदारहरू र व्यक्तिहरू चाहिँ जुटिसक्नु भएको छ। लगभग कानुन विज्ञहरू, लेखा विशेषज्ञहरू सबै जुटिसक्नु भएको छ। त्यसको प्लान बनाउनेहरू पनि जुटिसक्नु भएको छ। मार्केटिङ को विज्ञहरू पनि भेटिसकेका छौँ। त्यसैले अब यसलाई हामीले अगाडि बढाउनलाई चाहिँ हामी गइरहेका छौँ। र खास गरी हाम्रो कन्सेप्ट चाहिँ के थियो भने उत्पादन, नेपालको जुन अहिले उत्पादन क्षेत्र एकदमै कम छ, बाहिरबाट चाहिँ निर्यात गर्नु परिरहेको छ। जबकि हाम्रै भूमि विश्वकै उत्कृष्ट छ हैन। यहाँको पहाडी भूभाग पनि उत्कृष्ट छ, तराईको भूभाग पनि उत्कृष्ट छ, तर हामी विदेशबाट चाहिँ आयात गरिरहेका छौँ। गएको 10 महिनाको डाटा मैले हिजो हेरेको थिएँ, 40 अर्ब बराबरको फलफुल र तरकारी नेपालभित्रको रहेछ र नेपालको तरकारी चाहिँ बारीमै कुहिरहेको छ। र यसलाई हामीले उत्पादन अनि त्यसलाई बजारीकरण र उपभोक्तासम्म सही मूल्यमा हामीले पुर्याउनको लागि एउटा उत्तम भूमिका खेल्नलाई उत्पादन सहकारी चलाउने हामीले जमर्को गरेका छौँ। र अहिले यो दर्ता प्रोसेसमा पनि छ। हाम्रो कानुनविदहरूले यसमा काम गर्दै हुनुहुन्छ। र त्यस दर्ता प्रोसेस हुँदै गर्दा हामीले टिम बनाउने, मिसन, भिजन, उद्देश्य, लक्ष्यहरू सेयर गर्ने कामहरू अहिले गरिरहेका छौँ। र हामी धेरै पार्ट अफ द टिम, हामी धेरै क्षेत्रबाट चाहिँ हामी भेला भएका छौँ। भनेपछि तपाईँले उत्पादन सहकारी मार्फत कृषिजन्य वस्तुहरूको बजारको व्यवस्थापन गर्ने भन्नु हो कि के हो यो? हजुर। अब अहिले हेर्नुहोस्, धेरै मानिसहरूले उत्पादन त गर्छन् तर बजार नपाएको कारणले गर्दा उहाँहरू निराश भएर त्यो भएको व्यवसायको व्यवस्थालाई पनि त्यागेर उनीहरू विदेशतिर रोजगारको लागि गइरहेछ। हजुर। यो किन भइरहेछ भन्दा हाम्रो देशको उत्पादन भएको चिज उनीहरूकै बारीमा, खेतमा कुहिएको छ र इन्डियाबाट, चाइनाबाट विभिन्न कुराहरू चाहिँ यहाँ आइरहेको छ। तरकारी, फलफुलहरू आइरहेको छ। विज्ञहरूले नै भनिसकेको छ कि नेपालको भूमि, तराई र पहाडको भूमि चाहिँ तरकारी र फलफुलको लागि विश्वमै उत्कृष्ट छ भनेर भनिएको छ। त्यसो हुँदाहुँदै पनि हाम्रो 60% भन्दा बढी उत्पादन योग्य भूमि खेर गइरहेको छ। म्यान पावर बाहिर गएको छ। मेन कुरा के हो भने बजारीकरण हुन सकेन। अनि हामीले त्यसलाई एउटा समूह मिलेर व्यवस्थित बजारीकरण गर्नको लागि यो काम गर्न लागेका हौँ। अनि यो उत्पादन सहकारीको समूहमा कसरी हाम्रो कोही दाजुभाइ सहभागी हुन चाहन्छ भने सक्छ त? सहभागी हुनलाई के छ यसको प्रावधानहरू? हजुर, यसमा 3 प्रकारले हामी यहाँभित्र प्रवेश गर्न सक्छौँ। एउटा सहकारीको सेयर होल्डर भएर हामी छिर्न सक्छौँ। सेयर होल्डर भएर? हजुर हजुर। हामी साधारण सेयर किन्न सक्छौँ। 5,000 देखि 20,000सम्मको अब कसलाई कति पर्छ हैन, त्यो सेयर खरिद गर्न सक्छौँ। अनि त्यसै गरी अर्को चाहिँ हामी साधारण सदस्य भएर पनि यसमा प्रवेश गर्न सक्छौँ। अनि अर्को चाहिँ हामी कृषक भएर, उत्पादक भएर पनि, जोसँग अलरेडी उत्पादन गर्ने फार्महरू छ, बाख्रा पालन, के पालन, माछा पालन होला, उहाँहरूलाई पनि हामी यहाँ जोड्नेछौँ। जो जे कुरामा उत्पादन गर्दै हुनुहुन्छ र जसले उचित मूल्यमा आफ्नो उत्पादनहरूलाई बजारीकरण गर्न सक्नुभएको छैन, उहाँहरूलाई पनि हामी जोड्नेछौँ। र यी 3 प्रकारले चाहिँ हामी यो सहकारीमा चाहिँ भित्र प्रवेश गर्न सक्छन्। हजुरले भने जस्तै अहिले नेपालको धेरै ठाउँमा कतै केही तरकारी खेती गर्ने हो भने त्यहाँ प्रशस्तै हुन्छ हैन, सानो ठाउँमा पनि, तर त्यसले बजार पाउँदैन। जहाँको त्यही सडेर जानुपर्ने अवस्था छ हैन। र अहिले पनि तपाईँले भने जस्तै तराईमा कतिपय ठाउँमा
राम्रो तरकारी फलफुल उब्जनी भएको छ, तिनीहरूको मार्केट पाएको छैन, उता इन्डियाबाट पो सामान आएर त्यसले बिगाइराखेको छ होइन। यस्तो कुरालाई अलिकति व्यवस्थित गर्ने उद्देश्यले नै अद्रेजैभरि पुर्याउने योजना हो कि काठमाडौँमा मात्र? हजुरहरूको के हो यो सोच? अब अहिले सुरुवात त एक न एक ठाउँबाट सुरु गर्नै पर्छ। हजुर, अब यहाँ हामी दह्रो खुट्टा टेक्छौँ। यहाँ हाम्रो गहिरो जग बसिसकेपछि बिस्तारै हामी भर्टिकली पनि अर्को सहरहरूमा पनि हामी फैलिँदै हामी जानेछौँ। अहिले चाहिँ मुख्य मार्केट हाम्रो काठमाडौँ नै भएको हुनाले उहाँहरूको उत्पादनहरूलाई काठमाडौँमा घर घरमा पुर्याउने व्यवस्थापन हामी गर्नेछौँ। उहाँहरू आउनु पनि पर्दैन, हरेकलाई होम डेलिभरी दिने, उत्कृष्ट उत्पादनहरू गर्ने, त्यसलाई हामीले छानेर उत्कृष्ट किसिमको त्यो कुहिएको त्यो सडे गलेको होइन, हामीले त्यसलाई छानेर मात्र ग्रेडिङ गरेर मात्र हामीले घर घरमा पुर्याउने हो। त्यसमा हामी खाद्यान्नहरूदेखि लिएर अरू ग्रोसरीहरू पनि हामी होम डेलिभरीहरू दिनेछौँ। भनेपछि यो सामानहरू हजुरले त्यही काठमाडौँबाट किनेर ल्याउने कि अर्थात् उपत्यकाभन्दा बाहिरबाट आउँछ त्यो सामान? हजुर, अघि पनि मैले हजुरलाई के भन्यो भने हामीसँग यहाँ आउँदाखेरि कतिपय उत्पादकहरू पनि आउन सक्नुहुन्छ हाम्रो समूहमा। जसले अलरेडी कसैले तरकारी माछा पालन गरे होला, कसैले पशुपालन गरिरहनु भएको होला, दुध उत्पादन गरेका छ। हजुर, ती सबैको उत्पादनहरू हामी कलेक्सन गरेर हामी हाम्रो ग्राहकहरूलाई चाहिँ घर घरमा होम डेलिभरी गर्ने व्यवस्था मिलाउनेछौँ। जसले गर्दा उहाँहरू अब मेरो उत्पादन कहाँ बेच्ने, कसरी व्यवस्थापन गर्ने भनेर चिन्ता गर्न नपर्छ। किन कृषि उत्पादन भनेको यस्तो हुन्छ कि समयमा बजारमा पुर्याउन सकेन भने फ्याँक्नुपर्ने हुन्छ, त्यो कुहिएर सिद्धिन्छ। त्यसैले समयमा नै त्यसलाई बजारमा पुर्याउनु पर्ने हुन्छ। र हामीले अर्को एउटा के पनि गर्दैछौँ भने यो बिचौलिया प्रणाली जुन छ होइन, किसानबाट एउटाले उठाउँछ, उसले अर्कोलाई दिन्छ, अनि उपभोक्तासम्म आइपुग्दाखेरि 5 रुपियाँमा किनेको तरकारी 30 रुपियाँ 35 रुपियाँ पुगिसकेको हुन्छ भनेदेखि हामी बरु किसानलाई 5 को सट्टा 10 दिन्छौँ, उपभोक्तामा पुग्दाखेरि 20 मा हामी बेच्न सक्छौँ। अनि दुवैतिर फाइदा हुन्छ। भनेपछि त्यसले किसानलाई पनि फाइदा हुने भयो अनि उपभोक्ताहरूलाई पनि फाइदा हुने प्रकारको एउटा के भन्छ उत्पादन सहकारीले एउटा बिजनेस सिस्टम बसाल्छ। हजुर, हामी यसमा सिस्टम छ। सहकारीमा हामी वितरकहरू, डिस्ट्रिब्युटरहरू, विभिन्न तहका डिस्ट्रिब्युटरहरू बनाउँछौँ र त्यो डिस्ट्रिब्युटर चाहिँ उहाँहरू आफैले आफ्नो काम अनुसार आफूलाई अपग्रेड गर्दै जानुहुन्छ। अनि सुरुमा उहाँहरू एउटा साधारण डिस्ट्रिब्युटर र एउटा उपभोक्ता भएर छिर्नुहुन्छ। हजुर, त्यसपछि उहाँको बिजनेस बढ्दै जाँदाखेरि, सप्लाई बढ्दै जाँदाखेरि उहाँ वरिष्ठ डिस्ट्रिब्युटर हुनुहुन्छ। अनि त्यसपछि अझै बढ्दै गयो भने सुपरभाइजर हुनुहुन्छ होइन, वरिष्ठ सुपरभाइजर हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, उपनिर्देशक। यसरी त्यो डिस्ट्रिब्युटरको पद चाहिँ बढ्दै जानेछ र उहाँहरूलाई, त्यो डिस्ट्रिब्युटरहरूलाई चाहिँ हामी भारी छुटमा हाम्रो उत्कृष्ट उत्पादनहरू घर घरमा पुर्याइदिनेछौँ पनि र उहाँहरू पनि घर घरमा पुर्याउने कार्यमा संलग्न हुनुहुनेछ। अब यो धेरै राम्रो यसको मिसन रहेछ होइन। हजुर, अनि यसको खास दर्शन चाहिँ कसले देखेको त? यो किसिमको भिजन म अलिकति मेरो उमेर सानै हुँदा 19-20 होइन, म 27-28 वर्ष थिएँ होला त्यतिखेर। यो सन् 2000 को कुरा हो। म देहरादुनमा थिएँ। हजुर, त्यतिखेर चाहिँ आजभन्दा 20 वर्ष पहिले हजुर अगाडि त्यहाँ मैले नेपालको भन्दा धेरै व्यवस्थित तरकारी बजारहरू देखेँ र खाद्यान्नको बजारहरू पनि देखेँ। एकदमै सिस्टमेटिक थियो त्यहाँनिर। अनि त्यो कुराहरू यदि यहाँ नेपालमा पनि आएर गर्न पायो भने यो उत्पादकहरूलाई चाहिँ विशेष उत्साह दिएर उनीहरूको उत्पादनहरूलाई सही समयमा सही मूल्यमा बजारीकरण गर्न सक्यो भने उहाँहरू चाहिँ उत्पादन गर्न अझ उत्साहित हुनुहुनेछ र उपभोक्ताले पनि ताजा कुराहरू चाहिँ समयमा नै एकदमै सस्तो मूल्यमा चाहिँ त्यसलाई खान पाउनुहुनेछ। अनि त्यो कन्सेप्ट ममा आयो। अनि त्यहाँको कामहरू जागिरहरू छोडेर म नेपालमा आएको हुँ र यो अब भिजन मैले धेरैलाई सेयर गरेँ, तर मेरो सेयरिङ गर्ने तरिका परिपक्व थिएन होला त्यतिखेर। बुझेनन्, अर्थात् बुझाउन सक्नु भएन। मैले बुझाउन सकिनँ। भित्र मैले त बुझेको थिएँ यस्तो हुनुपर्छ, तर मैले बुझाउन सकेको छैन। अझै पनि मलाई गाह्रै छ। तर यो अहिले चाहिँ हामी धेरै ठुलो समूह भेला भइसकेका छौँ, लगानीकर्ताहरू पनि भेला भइसकेका छौँ र अझै पनि लगानीकर्ताहरूलाई 100,000 लगानीकर्ताहरूलाई यहाँ आउने ढोका चाहिँ खुल्लै राखिएको छ, बन्द भएको चाहिँ छैन होइन। किनभने यो चाहिँ 100% नाफामा जाने
संस्था भएको हुनाले लगानीकर्ताले चाहिँ चिन्ता गर्नु पर्दैन। किसानबाट हामीले 10 रुपियाँमा उठाएर बजारमा 40 रुपियाँ के अरे 20 रुपियाँमा बेच्दाखेरि हामी घाटामा जाने हुने कहिले पनि जाने चाहिँ सम्भावना छैन। त्यसकारण लगानीकर्ताहरू यसमा एकदमै सुरक्षित हुनुहुन्छ, डराउनु पर्दैन। अनि अब कतिजना यता स्वदेशमा भएकालाई त यसमा भनौँ न मेम्बर हुनलाई यो भनौँ न यसको वितरक अर्थात् यसमा सहभागी भएर काम गर्नलाई सजिलै भयो होइन। र विदेशमा भएका कतिजना हुन्छन् नेपाली दाजुभाइ, कोही यसमा जोइन हुन चाहन्छन् भने उनीहरूले चाहिँ कसरी त? हजुर, उहाँहरू अहिले इन्भेस्टरको रूपमा सेयर खरिद गरेर छिर्न सक्नुहुन्छ र हाम्रो भविष्यको निकट भविष्यमै योजना छ कि नेपाली उत्पादनहरू जब उत्कृष्ट हुँदै जान्छन्, अर्ग्यानिक बन्दै जान्छ, जैविक प्रकारको हुँदै जान्छ अनि हामी विभिन्न देशहरूमा तरकारी निर्यात गर्ने योजनामा पनि छौँ। अनि त्यतिखेर हाम्रा जो विदेशमा रहनुभएका साझेदारहरूको ठुलो भूमिका रहनेछ र उहाँहरूलाई पनि एक्स्ट्रा आम्दानी गर्न सक्ने हामी अवसरहरू उहीँ गएर सिर्जना गरिदिनेछौँ। अनि उत्पादन सहकारीले अहिले अब भनौँ न यो कोरोना महामारी छ होइन, लकडाउनको अवस्था छ, धेरै लाखौँ युवा बेरोजगार भएर होइन विदेशबाट स्वदेशमा आउँदैछन्। उनीहरूको लागि केही सोचेको छ कि, अर्थात् उनीहरूलाई कसरी मोबिलाइज गर्ने केही रणनीति छ उत्पादन सहकारीको? हजुर, विशेष गरी अहिले नेपाल सरकारको डाटा अनुसार अरूले भन्नुभए अनुसार पनि 10औं लाख नेपालीहरूले रोजगार गुमाउँदैछन् र उहाँहरू हातमा केही पैसा लिएर स्वदेश फर्काउनु भएको छ। के गर्ने के नगर्ने उहाँहरूलाई आइडिया पनि आइरहेको छैन होला होइन। अब एकले थुकी सुकी 100 थुकी नदी भने जस्तै हामी उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, तपाईँहरूको 5,000 10,000 ठुलो कुरा नहोला, हामी लाख लाख लगानी गर्नुहोस् पनि भन्दैनौँ, जति सके त्यति। हजुर, 5 देखि 20,000सम्मको सेयर किन्नुहोस् होइन। त्यसपछि तपाईँसँग के सिप छ, के उत्पादन गर्ने सिप छ, त्यो अनुसारको यो उत्पादन सहकारीबाट सहुलियत दरमा ऋण पनि प्राप्त हुनेछ होइन। तपाईँहरूकै सेयर धितोमा राखेर त्यो अर्को एक्स्ट्रा ऋण पनि मिल्छ, ऋण मिल्छ, त्यो पनि सस्तो दरमा। तर उत्पादित वस्तुहरू चाहिँ हामीलाई दिनुपर्छ, हामीले बजारीकरण गर्छौँ, त्यसलाई व्यवस्थापन चाहिँ हामीले नै गर्छौँ र उहाँहरूलाई उत्साह दिने हो, उत्पादन गर्न सिकाउने र उहाँहरूको पनि विदेशमा गरेको भन्दा राम्रो आम्दानी अवश्य नै हुन्छ र एउटा उद्यमशीलता विकास भएर जान्छ। पहिला चाहिँ नोकरी गर्ने भन्ने एउटा मानसिकता थियो भनेदेखि अब चाहिँ नोकरी दिने मानसिकता उहाँहरूमा आउनेछ यसमा सहभागी भयो भने। हजुर, अब अन्तमा हाम्रो यो जेएमसी टिभी हेरिरहनुभएका लाखौँ दर्शकलाई तपाईँले भन्न मन लागेको छुटपुट कुरा के रह्यो? हजुर, म विशेष गरी जेएमसी टिभीमा हाम्रो सम्पूर्ण क्रिस्चियन दाजुभाइ नै यसको सब्सक्राइबर हुनुहुन्छ होला। म तपाईँहरूलाई भन्छु, पास्टरहरूलाई पनि भन्न चाहन्छु, विभिन्न बाइबल स्कुल, सङ्घ संस्था, कलेज, चिल्ड्रेन्स होमहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले कुनै पनि अहिले जुन खाद्यान्नहरू कुनै पसलबाट किनिरहनु भएको छ त्यसबाट कुनै कम्पेन्सेसन पाउनु भएको छैन महिनावारी। र हामी तपाईँलाई घरमै सम्पूर्ण आवश्यक वस्तुहरू, ब्रान्डेड वस्तुहरू घरमै पुर्याइदिनेछौँ। त्यो बापत हामी त्यो ढुवानी खर्च पनि हामी लिँदैनौँ र सामान पनि महँगो हुँदैन, बजारकै मूल्यमा हामी ढुवानी फ्री गरिदिनेछौँ। प्लस एउटा निश्चित भोल्युम पुगिसकेपछि महिनाको अन्तमा हिसाब गरेर हामी मिनिमम 35%, म्याक्सिमम 80%सम्म मुनाफाको चाहिँ है, मुनाफाको 35 देखि 80%सम्म हजुरहरूलाई अर्को महिना हामी रिटर्न गरिदिनेछौँ, जसले गर्दा हजुरहरूले ठुलो छुट पाउनुहुनेछ र त्यसमा हजुरहरूलाई आर्थिक तवरले पनि कम बोझ पर्नेछ र यसमा उपभोक्ता बन्दा पनि फाइदा छ, इन्कम गर्न सकिन्छ। यसमा डिस्ट्रिब्युटर बन्दा झनै राम्रो छ। त्यसकै उत्पादक भएर तपाईँ अर्ग्यानिक उत्पादन गर्न चाहनुहुन्छ, केही पशुपालन गर्न चाहनुहुन्छ, माछा पालन गर्न चाहनुहुन्छ भने हामीले चाहिँ सहुलियत ऋण दर उपलब्ध गराएर हामी तपाईँहरूलाई ऋण पनि दिन्छौँ र सरकारसँग चाहिँ अनुदानको लागि पनि हामी प्रयास चाहिँ गर्नेछौँ। त्यसको प्रपोजलहरू लेख्नलाई, सबै स्टडीहरू गरेर बुझाउनलाई हामी सहायता गर्नेछौँ। हुन्छ सर, तपाईँले आफ्नो अमूल्य शब्दहरू र यो तपाईँको उत्पादन सहकारी बारेमा प्रष्ट धेरै धारणा राखिदिनु भएको लागि हजुरलाई धेरै धन्यवाद। जय मसी। धन्यवाद हजुर।